नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुस् कि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक मेसेन्जर चलाउनुहुन्छ? यदि हो भने त्यो अवस्थामा चाहिँ तपाईहरुलाई त्यो एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि। हामीले देश तथा विदेशबाट आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ इष्टमित्रहरूसँग फेसबुक मेसेन्जरमा च्याट अथवा कुराकानी गर्दाखेरि त्यतिखेर हामीले आफ्नो फिलिङलाई एक्सप्रेस गर्नको लागि अथवा आफ्नो भावनालाई चाहिँ यहाँनिर व्यक्त गर्नको लागि आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ इष्टमित्रहरूलाई फेसबुक मेसेन्जरमा यस्तो खालको इमोजीहरू मध्ये कुनै न कुनै एउटा इमोजी त अवश्य नै पठाउने गर्छौँ। तर तपाईँहरू मध्ये लगभग 99% फेसबुक मेसेन्जर प्रयोगकर्ताहरूलाई एउटा नयाँ गुप्य कुरा थाहा छैन होला कि हिजो राति मात्रै फेसबुक मेसेन्जरले चाहिँ साउन्ड इमोजी नाम गरेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्य सेटिङ लिएर आएको छ, जसको माध्यमबाट अब चाहिँ तपाईँले फेसबुक मेसेन्जरमा आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ साउन्ड अथवा आवाजसितको इमोजी पठाउन सक्नुहुन्छ, जुन इमोजीलाई देखेर तपाईँको श्रीमती गर्लफ्रेन्ड लगायत तपाईँको साथीभाइ अचम्म पर्नेछन्। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइलाई फेसबुक मेसेन्जरमा साउन्डसितको अथवा आवाजसितको इमोजी कसरी पठाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ MOJIS र त्यसपछि यो एउटा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरम साथीहरू, फेसबुक मेसेन्जरमा आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइ इष्टमित्रहरूलाई साउन्ड अथवा आवाजसितको इमोजी पठाउने तरिका जान्नको लागि तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यो फेसबुक मेसेन्जर एपलाई यहाँनिर अपडेट गरेर ओपन गर्नुहोला। मैले चाहिँ अलरेडी अपडेट गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसलाई यहाँनिर डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा पनि यसरी नै तपाईँको फेसबुक मेसेन्जर आइडी ओपन हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईँले यहाँनिर आफ्नो श्रीमती गर्लफ्रेन्ड लगायत आफ्नो साथीभाइको कुनै पनि एउटा साथीभाइको नाममाथि टच गर्नु। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो केटीको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईँको हेलमा पनि एउटा यस्तै खालको किबोर्ड ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो बक्समा टच गरेर तपाईँले यहाँनिर लेख्नु पर्ने हुन्छ साउन्ड MOJIS लेख्नु होला। म चाहिँ यहाँनिर साउन्ड मोजिज लेख्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि यता साइडमा रहेको यो सर्च बक्समा चाहिँ एकचोटि यसरी टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देखाउनुहुन्छ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यता साइडमा यसरी स्वाइप गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईँले यहाँनिर लास्ट अप्सनमा देख्न सक्नुहुन्छ साउन्ड मोजिज लेखेको छ। तपाईँले चाहिँ यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि र त्यसपछि अब चाहिँ तपाईँको फेसबुक मेसेन्जर आइडीमा पनि यता तलपट्टि यस्तै खालको यी 10 यहाँनिर साउन्डसितको इमोजी देखाउनेछ र पछि यसमा चाहिँ अरू थुप्रै नयाँ नयाँ इमोजीहरू पनि एड हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यो प्लेको बटनमा टच गरेर यी इमोजीहरूको यहाँनिर साउन्ड सुन्न सक्नुहुन्छ अथवा आवाज सुन्न सक्नुहुन्छ है। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर भर्खरै सुन्नुभएको होला यी सबै इमोजीहरूमा चाहिँ यहाँनिर साउन्ड अथवा आवाज रहेको छ र त्यस्तै गरेर अब चाहिँ तपाईँले यीमध्ये कुन चाहिँ इमोजीलाई पठाउन खोज्नु भएको छ तपाईँले चाहिँ त्यो इमोजीमाथि क्लिक गरेर यहाँनिर माथिपट्टि रहेको यो सेन्डको बटनमा टच गरिदिनु भयो भने त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको साथीभाइको फेसबुक मेसेन्जर आइडीमा चाहिँ यो साउन्डसितको यहाँनिर इमोजी जानेछ र तपाईँको साथीभाइले यहाँनिर चाहिँ यो साउन्डसितको इमोजीलाई सुन्न सक्नेछन्, जुन चाहिँ हेर्नमा र सुन्नमा चाहिँ एकदमै असम खालको रहेको छ। यदि छ त तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भेटौँला।